गाइस आज हामी यहाँ सिनेमा हल आएको छौँ बारागाउ फिल्म हेर्नलाई। यति धेरै छ पार्किङहरू, सबैजना आउनु होला फिल्म हेर्न। फिल्म चाहिँ इन्डिया साउथ मुभी भन्दा एकदम बवाल छ। विराज भट्ट र समीर भट्टको नेपाली फिल्म हिजोदेखि विश्वभर सार्वजनिक भएको छ सिनेमा हलमा। सबैजना आउनु होला फिल्म हेर्न। अब हामी चाहिँ कहाँ आएको छौँ भन्दा यहाँ भक्तपुरको राधे राधे सिनेमा हल आएको छौँ। आउनु होला, भव्य गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। अब दसैँ तिहार भनेको त्यस्तै हो। दसैँ तिहार भन्दा विराज भट्ट ठुलो हो मेरो लागि। सिनेमा हल चाहिँ यहाँ अगाडि छ। अब हामी भित्र सिनेमा हलभित्र छिर्दैछौँ हामी। यो हो भाट भटेनी, भक्तपुरको राधे राधे भाट भटेनी सुपर स्टोर। सुपर स्टोर फोटो खिच्ने हो क्या? यता बाहिर नखिच्ने कति ठुलो त नि भाट भटेनी। म त यहाँ फर्स्ट टाइम छिर्दैछु। आज फिल्म चाहिँ हेरिन्छ मजाले। खै कता हो दर्शकहरूको यति धेरै घुइँचो छ भनेपछि त हिरो हिरोइनहरू आउनु भनेको त अलिक भिआइपी उसमा हो सिनेमा हल। काउन्टर कता हो? यता हामी चाहिँ अब काउन्टर भेटाएनौँ भित्र। हलभित्र छिर्ने काउन्टर मुख्य गेट भेटाएनौँ। कहाँदेखि छिर्ने हो भित्र? मेरो मन धेरै आतुर भइसक्यो फिल्म हेर्नलाई। सबैजनालाई दसैँको शुभकामना, राम्ररी मनाउनु होला। अब यहाँदेखि हामी भित्र छिर्ने चाहिँ भित्रको भाटभटी नै हो। यता पनि छैन, कता छ सोधौँ न, यहाँ सोधौँ न। कता हो?